नमस्ते, मेरो नाम बिनु साई। यहाँहरूलाई सुविसा कलेक्सनमा स्वागत गर्छु। यहाँहरूले हामीलाई सेवा गर्ने मौका दिनुहोला। हाम्रो यहाँ हजुरले भनेअनुसारको सबै कलेक्सनहरू छ। लेहङ्गा, गाउन, वान पिस, कोटहरू, बेबी पास्ने ड्रेसहरू, साडी, जे पनि हजुरहरूको चाहना अनुसार हामीले हजुरहरूलाई उपलब्ध गराउँछौँ। ठिक छ। कोसँग आइछ? नमस्ते, वेलकम टु सुविसा कलेक्सन दिल्ली बजार। मेरो नाम देवेन्द्र बहादुर शाह। मेरो वाइफले एउटा सानो सुरुवात, एउटा सृजनात्मक काम थाल्नुभएको छ। सम्पूर्ण ग्राहकलाई सन्तुष्ट पार्ने गरी केही गरौँ भनेर अब लेडिज ग्राहकको लागि, स्पेसली लेडिज ग्राहकको लागि एउटा बुटिक सञ्चालन गर्न थाल्नुभएको छ। आज सोही बुटिकको चाहिँ उद्घाटन हुँदैछ र सोही बुटिकको उद्घाटन समारोहमा सर्वप्रथम त म मेरो वाइफ लगायत सम्पूर्णलाई चाहिँ यहाँ आउनु पाल्नुभएका सम्पूर्ण मेरो आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छु। र अर्को कुरा, तपाईँहरू आउनुहोस्, बुटिकमा हेर्नुहोस्, मन परेको कुरा लिनुहोस्, मन नपरेको कुरा कमेन्ट गर्नुहोस्, अनि हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुहोस्। यही नै मेरो तर्फबाट सम्पूर्ण तपाईँहरूलाई हुनुहुन्छ। हामी बसेको ठिक छ? नमस्ते, मेरो नाम चाहिँ प्रनिष्ठा शाह हो होइन। यो चाहिँ मेरो अङ्कल आन्टीको बुटीको आन्टी बिनु साई र अङ्कल देवेन्द्र शाह। आज उहाँहरूको बुटीको ओपनिङमा आएको छु। एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। अनि आन्टी अङ्कललाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु र राम्रो होस् होइन, प्रगति फलोस् फुलोस् भन्न चाहन्छु। हस्, थ्याङ्क यू। नमस्ते, सुविसा कलेक्सन दिल्ली बजार। नमस्ते, म लक्ष्मी कार्की, सुविसा कलेक्सनको प्रबन्धक। हाम्रो बुटिक चाहिँ मैतीदेवीदेखि दिल्ली बजार जाने बाटोको ठ्याक्कै एनआइसी एसिया ब्याङ्कको अपोजिटमा रहेको छ। हामीलाई सेवा गर्ने अवसर दिनुहोला। यसको लागि चाहिँ हामी यो लकडाउनभन्दा अगाडिदेखि नै खोल्ने चाहिँ सोचेको थियौँ, तर अब यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ रोकिएको थियो सबै, र अहिले चाहिँ पोसिबल भएको छ। उहाँले चाहिँ यसको लागि धेरै मिहिनेत गर्नुभएको छ। उहाँले, हामी सबैजनाले, टिमले हामी चाहिँ ब्राइडल लुकहरूदेखि लिएर क्याजुअल जस्तो खालको पनि हजुरहरूले भन्नुहुन्छ भने पनि त्यो अनुसारको या हामीसँग नि डिजाइन्सहरू छ। यहाँहरूले आएर ब्राइडल, क्याजुअल जस्तो खालको पनि चाहिँ ड्रेसहरू बनाइन्छ र साथै हामीसँग यहाँ कुर्ताहरू अनि गाउनहरूकोहरू पनि सबै छ। उहाँहरू त एकदमै पहिलेदेखि एकदम स्किल्ड हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ पहिलेदेखि जस्तै 20 वर्षदेखि अगाडिदेखि काम गर्दै गरिरहनु भएको कारिगरहरू हुनुहुन्छ। यहाँनिर लेडिजहरू लगायत यहाँ जेन्ट्सहरूको लागि पनि लुगाहरू बनाइन्छ। कोटहरू देखेर बच्चाहरूको लागि पनि छ, पास्नीहरूको लागि भयो, तपाईँहरूको त्यस अकेजनहरू जुन पनि हुन्छ त्यसको लागि सबैको लागि यहाँ छ। नमस्ते, मेरो नाम रेखा छ। आज यो ओपनिङको उसमा मेरो भाइ बुहारीलाई धेरै धेरै शुभकामना छ। प्रगति होस्। सधैँभरि खायो होस्, सबैको प्रगति होस्। मेरा छोराबारीको सधैँ मैले सुख शान्ति अनि दीर्घ देख्न पाऊँ। हाम्रो कालिका देवीले रक्षा गरून्, जिम्मेवारी राखन्। सधैँभरि यिनलाई सुख शान्ति प्रगति मिलोस्।
हाम्रो कुलदेवताले अघि पछि रक्षा गरून्, हाम्रो खाना बेता छोडै गरी आफ्नो प्रगति दीर्घायु राखुन्, मेरा छोरा बुहारीको उन्नति गरून्, त्यही नै मेरो शुभकामना छ। वनिता लामा मोसुसका कलेक्सनले एकदम धेरै मुरी धन्यवाद दिन चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनभने उहाँ यति राम्रो यति ठुलो एकदमै राम्रो कलेक्सन खोल्नु भएको छ, त्यसैले उहाँले म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यति राम्रो ड्रेस सिलाइदिनु भएको छ फर्स्ट अफ अल त होइन, त्यसको लागि थ्याङ्क्स पनि भन्न चाहन्छु। अर्को कुरा यहाँको अब उत्तर प्रगतिको कामना गर्दछु साथीलाई, मेरो बेस्ट फ्रेन्ड हो, उहाँको कलेक्सन राम्रोसँग चलोस्। एकछिन होल्ड गर्नु ल फोटोको लागि, एकछिन होल्ड गर्ने त्यो होल्ड गर्नु लागि Continue, sir. बाहिर जाँदा कति आफैले के भन्नुपर्छ होला यो महिनामा बुटीको ओपनिङ यो तेस्रो जस्तो लाग्छ मलाई। यो महिना लास्ट मनदेखि यो महिनासम्म 3-4 वटै गएँ मैले। खुसी लागेको छ किन भन्दाखेरि यो लकडाउन पछाडि बाहिर निस्केर काम गर्ने त्यति हौसला आइरहेको थिएन मानिसहरूलाई र यो यसरी बुटीको ओपनिङ यसरी चाहिँ ब्युटी पार्लरको ओपनिङ भनेको अब हामी काम गर्नुपर्छ भन्ने एउटा
चाहिँ नि मानसिकता देखिन्छ र भइरहेको छ यो बिफोर लास्ट विक मैले चाहिँ नि बनेपामा गएर एउटा ब्युटी पार्लरको ओपनिङ गरेँ कि र अहिले चाहिँ बहिनीको यो बुटिक ओपनिङ गर्दैछु र उहाँ एकदम हौसिएर चाहिँ अब चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले गर्नुभएको जस्तो लाग्छ मलाई होइन अनि विशेष गरी महिलाहरूलाई चाहिँ नि यो स्मल बिजनेसहरू महिलाहरूले चाहिँ नि सानो सानो व्यापारहरू ब्युटी पार्लर अन्य अरू व्यापारहरू गर्दा राम्रो हुन्छ किन भन्दाखेरि पहिला त्यो असहज थियो र अहिले महिलाको लागि त्यो असहज छैन किन भन्दाखेरि तपाईँसँग एउटा कुनै ठाउँको प्रडक्ट छ भने तपाईँले लोन पनि पाउने रहेछ होइन त्यस्तो पनि व्यवस्था रहेछ नि त त्यसले गर्दाखेरि राम्रो छ र बहिनीलाई धेरै धेरै शुभकामना होइन उहाँले फेसन डिजाइनमा गर्नुभएको रहेछ आइएफटीमा गर्नुभएको रहेछ र खुसी लाग्छ महिलाहरू यसरी अगाडि आएर अग्रसर भएर एउटा व्यापार थाल्ने गर्दा असाध्यै खुसी लाग्छ र बहिनीलाई धेरै धेरै शुभकामना सो बिरुजी अलिकति भनिदिनुहोस् न हामीलाई कलेक्सनको बारेमा हजुर मेरो चाहिँ सुविसा कलेक्सन अब अहिले नयाँ ओपनिङ म्यामबाट ओपनिङ पनि भयो मैले चाहिँ आइएफटीबाट डिजाइनर कोर्स गरेको छु हजुर अनि अब यसमा पढ्दै जाँदाखेरि अलिक अब हामीले महिला भएर पनि केही नै गर्नुपर्छ अब यो लकडाउनले गर्दा मान्छेलाई धेरै असर त पारेको थियो त्यही पनि त्यसबाट निस्केर केही त गर्नुपर्छ लगानी गरौँ केही हुन्छ कि भन्ने आशाले चाहिँ यो थालेको छु हजुरहरूको हजुरहरूको सपोर्ट चाहिँ मलाई चाहिन्छ बिरुजी अब हुन्छ नि ओपनिङमा रिबन काट्नले हाम्रो करिश्मा दिदीहरूले देख्नु भएन किन म्यामलाई नै बोलाउनु भएको म्याम चाहिँ मलाई एकदमै मनपर्छ म उहाँको फ्यान नै हो म एकदमै हुन्छ नि हाम्रो पहिले जे भए पनि उहाँहरूको मुभीहरू चाहिँ हेर्ने गर्दाखेरि मलाई चाहिँ मनपर्छ अहिले आफूलाई अहिले योसम्म पनि कसरी मेन्टेन गरेर राख्नु भएको छ म एकदम फलो गर्छु मलाई मनपर्छ त्यही नै हो हजुर एकदम करिश्मा म्याम सोध्नु चाहिँ अब बुटिकमा त चाहिँ साडी लेङ्गाहरूले एउटा डिजाइन गरिकन कतिको साडी लाउन चाहिँ एकदमै मेरो साडी मेरो सबभन्दा मनपर्ने पहिरनमा साडी पर्छ र म लगाउँछु र वास्तवमा हाम्रो डिजाइनरहरूसँग हाम्रो सम्बन्ध चाहिँ एकदम गाढा छ होइन हरेक अब यस्तो इभेन्टहरूमा र कार्यक्रमहरूमा हामीलाई चाहिँ लुगाहरू चाहिरहेको हुन्छ र विभिन्न डिजाइनरहरूले अहिले विवेश एउटा झापाको हाम्रो भाइ डिजाइनर हुनुहुन्छ विवेशजी यहीँ हुनुहुन्छ होइन साडी लगाउँदाखेरि मलाई सहयोगी हुनुहुन्थ्यो पहिला चाहिँ पहिला ड्रेसम्यानहरू चाहिँ फेरि दाईहरू हुनुहुन्थ्यो कि हाम्रो जुनियर भट्टराई दाई भन्ने हुनुहुन्छ यहाँ कतिपयले चिन्नु पनि हुन्छ र धेरै सिनियर अनि त्यो बेलामा चाहिँ दाईले लगाइदिनुहुन्थ्यो साडी अनौठो छ अनि अब पछि सहयोगीहरू हुनुहुन्थ्यो अहिले चाहिँ म आफै लगाउँछु म राम्रोसँग लगाउँछु साडी कति टाइम लाग्छ मलाई 15 मिनट हजुर बिरुजी 15 मिनटमा लाग्दो रहेछ होइन 15 मिनट लाग्दो रहेछ साडी लगाउनु कुनै ह्याक छ त्यो डिजाइनमा होइन यसरी फास्ट लगाउन सकिन्छ केही ह्याक त्यस्तो अहिले चाहिँ अब हाम्रो नयाँ भन्छ नि फिक्स भनेर प्लेटहरू बनाएर हामीले फिक्स बेल्टद्वारा चाहिँ गरेछौँ त्यसले चाहिँ अलिक फास्ट त हुन्छ अब लगाएर त्योहरू त लगाइहाल्नुहुन्छ अब हामीलाई चाहिँ अलिक 15 मिनट्समा चाहिँ अलिक सक्दैन त्यही बेल्ट सिस्टमको आएको छ साडी हो हजुर त्यसले गर्दा चाहिँ 5 मिनट त भइहाल्छ बुटिक धेरै खुलिरहेछ होइन बुटिक भन्ने बित्तिकै हामी साडी लेहेङ्गा चोली नै भन्ने सम्झन्छौँ होइन क्याजुअल वेयरमा पनि बुटिक वेयर केही नयाँ तपाईँको कलेक्सनमा के छ अब लेहेङ्गा गाउन साडीहरू त भयो नै हो अब हामीले वान पिसहरू पनि बनाएको छ अब क्याजुअल त्यही वान पिस अनि 2 पिस टाइपको त्यो प्लाजो सेटमा पनि बनाएको छ टप्सहरू पनि बनाएको छ प्लाजो सेटहरू त्यही नै हो करिश्मा दिदी यहाँ त ब्याक टु ब्याक आजकल अलिक धेरै लन्चिङ प्रोग्राम यस्तो गइरहनु भएको छ होइन उहाँको चाहिँ एउटा युनिक कलेक्सन त्यहाँ आएर के देख्नुभयो युनिक भन्दाखेरि उहाँले साडी र लेहेङ्गालाई प्राथमिकता दिनुभएको रहेछ होइन त्यही नै मैले पाएँ र साडीमा तल फिक्सहरू हालेको साडी नै प्रयोग गर्नुभएको रहेछ र स्ट्रेचेबल भेलभेटमा सितारा भएको होइन जुन चाहिँ ओकेजनली जस्तो बिहा प्रगमन यस्तो पार्टिजहरूमा लाउने टाइपको देख्यो भने हजुरलाई चाहिँ सुन्दरताको एउटा प्रतीक भनेर पनि भन्नुहुन्छ होइन सुन्दरताको पर्यायमा तपाईँ पनि नाम आउँछ तपाईँले चाहिँ फुल मेकअप डिजाइनरले सबै कुदेर सुनलाई एउटा आकार दिएको जस्तो गरेर तपाईँलाई फुल मेकअप गरेर डिजाइनरको लुगा लगाएर पहिलोचोटि ऐना उभिँदाखेरि कस्तो भएको पहिला हाम्रो चाहिँ सम्मानको सुटिङ हुँदा इन्डियाबाट दादा आउनुभएको थियो मेकअप सिकाउन अनि सन्तु दादा होइसिन्थ्यो त्यो बेलामा अनि त्यो गर्दाखेरि चाहिँ मलाई अनौठो लाग्यो मलाई फेरि गाजलहरू यसरी लगाइदियो मलाई एकदम अनौठो म नै होइन जस्तो लाग्यो मुकुन्ड लाग्यो जस्तो लाग्थ्यो मलाई खासै मलाई धेरै मेकअप भन्दा पनि ठिक नेचुरली राम्रो लाग्छ जस्तै कि तपाईँ घरमा छोरी हुनुहुन्छ होइन हजुर
कहिलेकाहीँ तपाईँको साडी तपाईँको लुगा चाहिँ कविताले कतिको लाउनुहुन्छ? मेरो धेरै लाउँछ वास्तवमा मेरो क्लोजेट जबकि हाम्रो साइज डिफ्रेन्ट छ तर मेरो क्लोजेटबाटै उसलाई नलाइकन हुँदैन अनि त्यो मलाई घोर आपत्ति छ त्यसमा तपाईँको ड्रेस कोड पनि पुरा ए यो चाहिँ मैले एक्चुली म आज एकदमै अड भइरहेको थिएँ यो मैले यो छिपिजाको कलेक्सन हो है मलाई कहिले ब्यान्ड मास्टर जस्तो पनि लागिरहेको थियो तर इट्स लाइक यो डिफ्रेन्ट हुन्छ भनेर छिपिजाले भन्यो सो मैले यसलाई चाहिँ अब कसरी लाउने भन्दाखेरि मैले स्पोर्ट्स सुज लगाएर अनि सेतो भित्र ट्याङ्क टप लगाएँ अलिक क्याजुअल बन्नको निम्ति त यो चाहिँ छिपिजाले बनाएर दियो चाहिँ उहाँको स्टाइललाई के भन्नुहुन्छ कसरी मार्नुहुन्छ कुनै हुन्छ नि अल्ट्रा मोडर्न टाइप्स होइन उहाँको आजको लुक्सलाई कसरी टाइप म्यामको त लुक्स मैले जहिले अब स्टाइल आउँदा हेर्दा हुन्छ अब ड्रेसअप त एकदमै मलाई मनपर्छ जे लगाएर हिँड्छ ठ्याक्क सुहाइरहेको देख्दाखेरि एकदमै फलो पनि गर्छु आजको पनि राम्रो छ एकदमै सुहाइरहेछ उहाँले आफ्नो उसमा फिट भएको छ अनि मलाई विभिन्न डिजाइनरहरू मनपर्छ जस्तो नेपालमा कलेक्सन गर्नेमा किरणस कलेक्सन उसले सत्यपल काञ्चीपुरमहरू सिफन यस्तोहरू गर्छ अनि प्लस मलाई चाहिँ हाम्रो तेन्जिङ मनपर्छ अनि जस्तो अहिले विदेशले गरिरहेको छ छिपिजाले राम्रै बनाउँछ बिराना शाहले राम्रो बनाउनुहुन्छ होइन राम्रो लाग्छ कपडाले कहिलेकाहीँ एकदमै मन परेको कपडा लिएर आउनुभयो अनि ल्याइसकेपछि लाउनै मन नलागेको त्यस्तो त्यस्तो धेरै छ तर म चाहिँ मन राख्नको निम्ति पनि लगाइदिन्छु कपडा भनेको कस्तो हुन्छ भने तपाईँ कन्फिडेन्टली लाउनु भयो भने क्यारी हुन्छ होइन अब यसलाई मैले ब्यान्ड मास्टर भनेर खाने नि होइन तर मैले यसलाई कन्फिडेन्टली लगाइदिनु पऱ्यो अनि मात्रै त्यो क्यारी हुन्छ कहिलेकाहीँ कपडाले धोका दिएको छ धेरै पल्ट त्यसलाई पपअप चाहिँ कसरी गर्नुहुन्छ त्यसलाई चाहिँ ह्यान्डल कसरी गर्नुहुन्छ कन्फिडेन्स लुज कहिलेकाहीँ म चाहिँ एउटा याद छ सर्ट लानु थियो पहिलामा अनि म एक दिन सर्ट लगाएको छु होइन अनि आई वाज फिलिङ सो अनकम्फर्टेबल किन सिट अलिक माथि थियो पत्रकार भाइहरू तल हुनुहुन्थ्यो अनि मैले त्यो होल टाइम यसरी हात मैले फोन राखेकै गरेँ कहिलेकाहीँ कपडाले त्यस्तो दिन्छ अहिलेसम्म तपाईँले लगाउनु भएको सबैभन्दा अप्ठ्यारो र महँगो लुगा अप्ठ्यारो महँगो लुगा अप्ठ्यारो हुँदैन कहिलेकाहीँ त्यो हामी बलिउडमा सुनिरहेको छौँ 35 केजीको 1 करोडको लुगा हुन्छ नि त्यस्तो तपाईँकोमा सुटिङ दौरान त्यस्तो कुनै परेको चाहिँ छ त्यो चाहिँ कस्तो भने बसन्ती मुभीको सुटिङमा अहिले चाहिँ यो नेट आएको छ त्यो उठाउनलाई त्यो भित्रलाई बल नेट होइन त्यो बल नेट अहिले आइसक्यो पहिला हाम्रो बेलामा त्यो बल नेट थिएन अनि त्यसले गर्दाखेरि चाहिँ रिङ हुँदैन त्यो राउन्ड रिङलाई यसरी गोलो बनाएर राउन्ड अब म हिँड्नलाई कुदेली हिँडे जस्तो हिँड्नुपर्ने यसो गरेर बसन्तीको सुटिङमा अनि त्यो यता नि फर्किनु नमिल्ने उता नि फर्किनु नमिल्ने त्यही उभिराख्नुपर्ने मेच पनि यसरी त्यो राउन्ड नेटबाट भित्र छिराएर मेच स्टुलभित्र हालिदिनु थियो मस्त देखेँ सो त्यो अप्ठ्यारो थियो केजी त्यस्तो हेभी थिएन किनभने यो वर्क गर्ने हेभी हुने भने त वर्कले हो होइन त्यो चाहिँ भर्खर आयो फेसन यहाँको जाडो महिनाको लागि फेसन टिप्स दिनुहोस् मलाई त जाडो महिनामा फेसन गर्न एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई किनभने बुट्सहरू हुन्छ स्मार्ट देखिन्छ भित्र लेगिजहरू लाउने स्ल्याक्सहरू लाउने होइन स्टकिङ्सहरू लाउने अनि माथि मफलरहरू प्लस चाहिँ अब स्वेटर पनि डिजाइनको हुन्छ अब ओभर कोटहरू भयो टोपीहरू मलाई त विन्टरको लुगा त एकदम राम्रो लाग्छ सजिलो छ गर्नलाई मेरो चाहिँ एज अ डिजाइनर अहिले चलेको ट्रेन्ड अनुसार कुन चाहिँ लुगा विन्टरमा अहिले राम्रो छ अहिले अनुसारको भेलभेटले बढी मार्केट दिइरहेछ हजुर भेलभेटले एकदम मार्केट दिइरहेछ यसमा चलिरहेछ मैले पनि भेलभेटकै लगाइरहेको छु अहिले गएर आफूलाई डिजाइन पनि गरेको मेरो साथीहरूले पनि भेलभेटकै मैले उहाँहरूलाई डिजाइन गरेर बनाएको छु त्यही हो अहिले चाहिँ भेलभेटकै मार्केट दिइरहेछ किनकि जस्तो कि अहिलेसम्म करिश्मा दिदीको जुन लुक्समा देख्नु भएको छ लुगा लाउनु भएको छ नि उहाँलाई एक्स्ट्रा लुक्स देखाउनलाई तपाईँलाई यो चाहिँ गर्नु तपाईँ एक्सपेरिमेन्ट गर्नु मन छ भने तपाईँलाई त्यस्तो केही छ जस्तै म्यामले भने जस्तै मलाई साडी एकदमै मनपर्छ भन्नुभएको थियो साडीमा त एकदमै राम्रो अस्ति मुद्रेको कमेडी सोमा एउटा लगाउनु भएको छ टेन्सन मैले त्यो फोटो जुम गरी हेरेर चाहिँ एकदमै राम्रो देखिनु पनि भएको थियो साडीमा मेरो डिजाइन गरेर म्यामलाई त्यो चाहिँ गर्न चाहन्छु म मुद्रेकै कमेडी क्लबमा तपाईँको डिजाइन लगाउँछु अब मुन्द्रे कमेडी क्लब पुरा उठिहाल्यो कतिको इन्जोय गरिरहनु भएको छ त्यहाँनिर हाँस्न अनि कहिलेकाहीँ हाँस्न त रमाइलो हुन्छ नि होइन र कहिलेकाहीँ जबरजस्ती हाँस्नु पछि पर्दैन जबरजस्ती पर्दैन किनभने त्यो मुन्द्रेको कमेडी क्लबमा चाहिँ त्यो
कन्टिन्यू फ्लोमै हुन्छ फ्लोमा हुन्छ त्यो ब्रेक गरेर लिने होइन नि त त्यो त क्यामेरा डिफ्रेन्ट एङ्गलमा हुन्छ एउटै फ्लोमा हो त्यो सबै त्यसैले हाँस उठ्छ कहिलेकाहीँ अलिक अप्ठ्यारो चिजमा पनि हाँसो परेको जस्तो लाग्छ नि तपाईँलाई हाँसो त उठ्छ त्यहाँ क्यारेक्टर पात्रहरू नै त्यति धेरै हुनुहुन्छ तपाईँको त्यो एक्सपिरियन्स कस्तो रह्यो तपाईँको त्यो नयाँ बिल्कुलै कमेडीमा चाहिँ तपाईँको लागि नयाँ थियो हामी साथक हुँदा अलिकति पछि धेरै ढिलो भएन होइन तपाईँसँग त्यो अनुभव चाहिँ कस्तो रहिरहेको छ यस्तो जे गरेको छैन त्यो गर्नलाई झन् च्यालेन्जिङ हुन्छ नि त होइन म सहज रूपमा लिन्छु हामी पब्लिक फिगर हो नि त होइन जनताको मान्छे भएपछि त त्यो पनि पानी पार्छ Thank you so much. मोबाइल कहाँ छ नै तिम्रोबाट यो मासु क्यामेराम्यान को त भाइ के यहाँ भाइ हुनुहुन्छ ल जान्छ सुविशा कलेक्सनको ओपनिङको दिन हो आज र बिनुलाई धेरै धेरै शुभकामना उहाँले फेसन डिजाइन गर्नुभएको रहेछ र आफूले सिकेको कुरालाई चाहिँ प्रयोग गर्नुको निमित्त उहाँले एउटा व्यापार पनि खोल्नु भएको छ र आशा छ भविष्यमा उहाँले चाहिँ आफ्नो एउटा राम्रो मार्केट बनाउन सफल हुनुहुनेछ र विभिन्न कलाकार र विभिन्न महिलाहरूले उहाँको पहिरन लाउनु हुनेछ होइन र म पनि पक्कै पनि एउटा चाहिँ उहाँको मुन्देको कमेडी क्लबमा लाउँछु भन्ने उहाँलाई बाचा गरेँ साडी हुनुपर्छ तर है मलाई चाहिँ अलि सफ्ट कलर मनपर्छ धेरै झिलिमिली मन पर्दैन त्यही कारण चाहिँ बिनुलाई धेरै धेरै शुभकामना म अब यो बाटो हिँड्नु जहिले पनि म गरेर जान्छु त्यहाँ गाडी रोकेर है ल धेरै धेरै शुभकामना नमस्कार मेरो नाम बासु ठाकुर हो म यो बुटिकको मास्टर हो जुन पनि डिजाइन बनाउन सक्छु फिनिसिङ पनि राम्रो हुन्छ फिटिङ पनि राम्रो हुन्छ र सबै चिजमा राम्रै छु लेहेङ्गा गाउन अम्ब्रेला वान पिस साडी जुन किसिमको ड्रेस आयो भने म बनाउँछु म साडी बनाउँछु रेफल गाउन वान पिस लेहेङ्गा चौबन्दी धोती सुरुवाल कुर्ता प्यान्ट टप लेहेङ्गा अम्ब्रेला गाउन साडी जेसुको डिजाइन हो म बनाउँछु जुकी मसिनले सिलाउने हो पिकको सिलाइ त्यो पछि इन्टरलक सबै त्यसैबाट हो 6 जना सिलाउने मान्छे छ 1 जना हेभिङ गर्ने मान्छे छ 10 जना छ हाम्रो काम गर्ने मान्छे हामी राम्रो तरिका राम्रो फिटिङ राम्रो फिनिसिङ टेस्टिङ गरेर बनाउँछौँ हामी लेहेङ्गामा भी गलामा बनाउने 5 सेपमा बनाउने गोलो गलामा बनाउने लेहेङ्गा गाउन 3 किसिमको ड्रेस हामी राम्रो तरिकाले ग्राहकलाई सन्तुष्टि गरेर हामी डिजाइन बनाएर दिन्छौँ। नमस्ते म किरण शाह म चाहिँ नि यो बुटिकमा आज ओपनिङको सिलसिलामा यतातिर आएको थिएँ मेरो भाउजूको हो यहाँ चाहिँ नि एकदमै राम्रो गुणस्तरीय गाउन्सहरू सबै पाइन्छ अनि मैले आज लगाएको पनि यतैबाट मैले उहाँले नै डिजाइन गरिदिएको बिनु शाहले अनि जस एकदमै सेटिस्फाई नै छु म त पहिलादेखि नै कस्टमर पनि प्लस म उहाँको नन्द पनि हो तर चाहिँ नि म अब एउटा कस्टमरको रूपले गर्दा म एकदम सेटिस्फाई छु यहाँ अब सबैजना एकचोटि यहाँ आएर अब ट्राई गरे पनि हुन्छ आउटफिट्सहरू सबै डिजाइनिङहरू सबै राम्रो छ यताको चाहिँ जस म त एकदमै सेटिस्फाई छु अब हजुरहरू पनि एकचोटि ट्राई गर्दा हुन्छ आएर अनि उहाँलाई धेरै धेरै शुभकामना मेरो भाउजूलाई एकदमै उहाँको जस बुटिक एकदमै प्रगति उन्नति गर्दै जाओस् होइन अनि एकदमै मिडियामा पनि एकदमै हाइलाइट हो उहाँको बुटिक जस एकदमै राम्रो उहाँलाई धेरै धेरै नै बधाई छ वन्स अगेन कङ्ग्रेचुलेसन्स लट्स नमस्कार म यो सुविशा कलेक्सनको नातिदार पनि पर्सनल कस्टमर पनि
यहाँ चाहिँ तपाईँहरूको अब त्यही कुराको पनि एकदम राम्रो, एकदम फिनिसिङहरू पनि राम्रो हुन्छ, डिजाइनिङ पनि गर्नुहुन्छ उहाँले। म चाहिँ रेगुलर यहाँ आएर सिलाइरहेको छु र म सम्पूर्ण अब दिदी बहिनीहरूलाई पनि यतै आएर आफ्नो कामहरू गराउनु अनुरोध गर्छु। साथै यहाँको प्रोपराइटर मिसेस बिनु साईलाई पनि उत्तर प्रगतिको कामना गर्दछु। नमस्कार। म माया बिनु हाम्रो भाइ बुहारी हो, मेरो भाइ बुहारी हो। उसले यो बुटिक खोलेको छ, राम्रोसँग प्रगति उन्नति होस् यही शुभकामना छ। अब उसले गरेका हर कदम पाइलाहरू सफलताको शिखरसम्म चुमोस् यही छ। बिनु शाह मेरो बुहारी हुन्। अब यहाँ बुटिक खोलिएको छ, राम्रो छ, डिजाइन सब राम्रो छ। सिलाइ कटाइमा पनि 4-5 जना मास्टरहरू राखेको छिन्। सब प्रगति होस्। बुहारीको शुभकामना गर्न आउँ, बुढी मान्छे हुँ। लौ नमस्ते। नमस्ते, म विराटपति शाह। बिनु मेरो बुहारी, अनि बिनुको प्रगति उन्नति होस्, राम्रो होस्। अनि यसमा के अरे शुभकामना सबैतिर राम्रो होस्। यहाँ सबै किसिमको सानो बच्चादेखि ठुलोसम्म होइन, मास्टरहरू पनि राम्रो छन्, राम्रो सिलाइहरू हुन्छ। बलोस् फुलोस् होइन। मेरो देउरानी होइन, शुभकामना होस्, राम्रो होस्, उन्नति प्रगति होस् होइन। यो पसलमा सबैजना आउन्, बसुन् होइन, चलोस् होइन। भोलि है सबै चिजको उसलाई चाहेको कुरा सबै पुगोस्। बहिनीलाई यही शुभकामना छ मेरो होइन, शुभकामना छ होइन। अब सुविसा कलेक्सन खोलेको राम्रो चलोस् होइन। के भन्नु सक्छ होइन, भाइको जहिले पनि साथ हुन्छ होइन। जिल्ला चाहिँदैमा भाइ जहिले पनि उपस्थित हुन्छ, राम्रो चलोस्। सबै ग्राहक बान्धवहरूलाई आउनुहोस् होइन, मन परेको भन्नुहोस्, मन नपरेपछि के मन परेन त्यो भन्नुहोस्, हामी त्यसलाई सुधार गर्छ होइन सुविसा कलेक्सनले। त्यसपछि सबै यस्तो गरेर अगाडि बढाउन तपाईँको साथ पनि चाहियो। यति नै, धन्यवाद।